यो देखिएको डाँडा चाहिँ जुन हो त्यो चाहिँ मुडे हो होइन। यो मुडे चाहिँ धेरै नै दामी छ। जहाँ हामी यतिखेर गर्मी महिना झन् वहाँ भनेको 18 डिग्री सेल्सियस रहेको जाडै थियो। र यो चाहिँ मैले गाडीबाट खिचेको भ्यू हो र भ्यू निकै नै राम्रो आएको छ। त्यहाँबाट डाँडामा हल्का हल्की पनि राम्रो छ। त्यो पर रहेको त्यो कुहिरो बादल अलिक त्यो टाढाबाट हेर्नु भए पनि हुन्थ्यो, तर के भन्नु गाडीभित्रबाट यो चाहिँ अरुण थर्डबाट ल्याएको जुन बिजुली छ त्यसको टावर हो। र यस्तो दामी भ्यू रहेको यो अरुण थर्ड ओर्लिएर मजाले ओर्लिएर रहेको गाना गानाहरूको भिडियो एकदम ओर्ली यस्तो दामी। मलाई त्यो ठाउँ मन पर्यो। थाहा छैन तर निकै नै राम्रो छ। क्या दामी लाग्यो मलाई त। अनि यहाँ सिनहरू पनि राम्रो छ। यो बादलहरू ठाउँमा बस्नु चाहिँ रमाइलो छ। क्या के भने आफ्नो घर होइन। यहाँ पर रहेको म बाटोमा हिँड्दैछु वरिपरि रहेका जङ्गल चाहिँ 18 डिग्री सेल्सियस हो र लास्टै जाडो पनि भइरहेको थियो र पनि मजा लागिरहेको थियो हेर्न अथवा खिच्न पनि जस मजा भयो। अनि त्यतिखेरको त्यो पल जुन पल म कहिले पनि बिर्सिन सक्दिनँ। र यस्तो म्युजिकहरू हेर्दै म खतरा छ। नेचर जति राम्रो चाहिँ केही पनि हुँदैन र नेचर भनेको अलवेज ब्युटिफुल। कस्तो चिसो पानी हुँदो रहेछ।